तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा, र आजको सन्दर्भ मङ्सिरको महिनाको कुरा गर्दैछु। 2079 साल मङ्सिरको महिना प्रारम्भ भएको छ। अब त्यो कारणबाट पनि मङ्सिरको महिनामा हामी सूर्यमासबाट हेर्दाखेरि सूर्य वृश्चिक राशिमा मङ्सिरको महिनाभर, अब यो समयमा कुन देवी देवताको हामीले पूजा गर्दा उत्तम फल प्राप्ति हुन्छ, साथै कुन व्रत बस्दा कुन व्रत प्रारम्भ गर्दा राम्रो हुन्छ, यी सम्पूर्ण विवेचना तपाईँका लागि गर्छु। हामी आस्था र विश्वासका साथमा, भक्तिभावका साथमा अघि बढिरहेका हुन्छौँ। विभिन्न देवी देवताहरू छन् हामीसँग, किनभने हाम्रो शास्त्रले नै 33 कोटि देवी देवताको विवेचना गरेको छ। त्यो कारणबाट पनि कसैले कुन देवी देवतालाई विशेष रूपमा मानिरहेका हुन्छन् भने कसैले कुनै देवी देवतालाई मानिरहेका हुन्छन्। यो आफ्नो आफ्नो आस्था हो। कसैले कृष्ण भगवान्लाई मानिरहेको अवस्था, कसैले रामलाई, कसैले शिवजीलाई, कसैले सबै देवी देवतालाई समानका रूपमा मानिरहेको अवस्था हुन्छ। अब मङ्सिरको महिनामा वास्तवमै कस्तो प्रकृतिको महिना हो, यसको महत्त्व के हो, र कुन देवी देवतालाई पुज्दा विशेष फल प्राप्ति हुन्छ, त हरेक महिनाका आफ्ना देवी देवताहरू हुन्छन्। अब मङ्सिरको महिनामा हामी वृश्चिक संक्रान्ति भन्ने गर्दछौँ, भन्नुपर्छ वृश्चिक राशिमा गोचर हुने हो सूर्यको, त्यो कारणबाट अब वृश्चिक संक्रान्ति सूर्यको गोचर मित्र राशिमा भइरहँदा सूर्यलाई अर्घ दिनु, सूर्यको आराधना प्रार्थना गर्नु एकदमै उत्तम हुने त भइहाल्यो। यो बाहेक यो मङ्सिरको महिना विशेषतः श्रीकृष्णको महिना हो। श्रीकृष्णको महिना कसरी हुन गयो त भन्दा, कृष्ण भगवान्ले विशेषतः गीताका जुन ज्ञानहरू छन्, अर्थी उपदेशहरू छन्, गीताको ज्ञान अर्जुनलाई दिएको समय हो। मङ्सिरकै महिनामा प्रारम्भ गर्नुभएको थियो गीताको ज्ञान दिनका लागि श्रीकृष्णले अर्जुनलाई, त्यो कारणबाट पनि यो ज्ञानको महिना हो, श्रीकृष्णलाई पुज्ने महिना हो। यो महिनामा श्रीकृष्णलाई गुरु थापेर हामीले यदि आराधना प्रार्थना गर्न सक्छौँ भने अवश्य पनि हाम्रा सम्पूर्ण दरिद्रताहरू हट्छन्, दुःख दारिद्र्य हटेर जान्छन्। यसै गरी विवाह पञ्चमी यही महिनामा पर्छ। भन्नुको अर्थ त श्रीराम र माता सीताको विवाह भएको महिना, त्यो कारणले गर्दा राम भगवान्को आराधना प्रार्थना गर्नु, माता सीताको आराधना प्रार्थना गर्नु उत्तम मानिन्छ यो महिना, बुझ्नु होला है। अब माता सीता र राम भगवान्को आराधना प्रार्थना गर्नु भन्नुको अर्थ नै, हामीले विशेषतः हनुमानको आराधना प्रार्थना पनि छुटाउनु हुँदैन यो महिनामा। अब श्रीकृष्णलाई गुरु थापेर हामीले आराधना प्रार्थना गर्न सक्यौँ भने अवश्य पनि हाम्रा अभिष्टहरू सिद्धि हुन्छन्, मैले बताएँ। यसका लागि गर्ने के त भन्दा, यो महिनाभर कुनै पनि एक दिन, सके त प्रतिदिन होइन भने कुनै पनि एक दिन पवित्र स्थलमा गएर स्नान अवश्य पनि गर्नुहोस्। कुनै पनि पवित्र नदीमा स्नान गर्न सकिन्छ। यो महिनाभर मध्येबाट एक दिन चाहिँ हामीले स्नान गर्नैपर्छ। सबैभन्दा राम्रो त संक्रान्तिकै दिन गर्नुहुन्छ, होइन संक्रान्तिको दिन भ्याइएन, त्यस्तो वातावरण भएन भने महिनाभरमा कहीँ न कहीँ गएर पवित्र नदीमा स्नान गर्नु आवश्यक पर्दछ। अब श्रीकृष्णलाई गुरु थापेर हामीले पूजन गर्दा विशेषतः तुलसीको मञ्जरी अर्पण गर्ने र त्यही तुलसीको मञ्जरी प्रसादका रूपमा हामीले ग्रहण गर्ने, आफैले खाने, जसले गर्दा शरीरमा भएका विभिन्न रोगहरू नष्ट भएर जान्छन्। गीता पाठ गर्नु अत्याधिक उत्तम हुन्छ यो महिना, भनिहाले अर्जुनलाई श्रीकृष्णले ज्ञान दिएको महिना, यो गीताको ज्ञान दिएको महिना भएको कारणले हामीले गीताको पाठ गर्नु अत्याधिक उत्तम हुन्छ। होइन यो खालको वातावरण छैन, अध्ययन गर्न सकिँदैन अथवा पाठ गर्न सकिँदैन भने कुनै अध्ययन गर्न सक्ने, पाठ गर्न सक्ने व्यक्तिलाई दान दिनु, गीताको पुस्तक दान दिनु अत्याधिक उत्तम हुन्छ, बुझ्नु होला है। र निसन्तान दम्पति हुनुहुन्छ, तपाईँ श्रीमान श्रीमती हुनुहुन्छ, सन्तान भएन, जसो तसो गर्दा पनि सन्तान भएन, निसन्तान भएर बाँचिरहनु भएको छ, यस्तो खालको आफ्नो उत्तराधिकारी नै भएन भन्ने लागिरहेको अवस्था हो भने बाल गोपालको प्रतिमा लिएर आउनुहोस्, अनि बाल गोपाल स्तोत्र पनि लिएर आउनुहोस्, र श्रीमान श्रीमती दुवैले बिहान 3 पटक बेलुका 3 पटक, बिहान र बेलुकाको पूजामा ती 3 पटक बाल गोपाल स्तोत्रको यदि पाठ गर्नुहुन्छ भने अवश्य पनि सन्तान हुनेछ यो मङ्सिर महिनाभर। तर आस्था चाहियो, विश्वास चाहियो, भक्तिभाव भने अवश्य पनि चाहियो, बुझ्नु होला है। यो विशेष महिना भएको कारणले गर्दा पनि हामीले यी मध्येका कुनै उपायहरू गर्न सक्छौँ भने अवश्य पनि जीवनमा आमूल परिवर्तन हुन्छन्।
अब कृष्ण भगवान्सँग जोडिएको बाँसुरी, यो महिनामा हामीले बाँसुरी घर ल्याएर झुन्याउँछौँ, यसरी क्रस बनाएर उत्तरतिरको भित्तामा अथवा पूर्वतिरको भित्तामा, भने विभिन्न प्रकृतिका समस्याहरू, सुख छैन यस्ता समस्याहरू, अथवा विवाह भइरहेको छैन, विदेश गमन भइरहेको छैन, यस्ता समस्याहरू हटेर जान्छन् मित्र। विशेष त बाल गोपाल स्तोत्र अघि मैले बताएको छु, निसन्तान दम्पतिले पाठ गर्ने, श्रीकृष्णको कुनै एउटा प्रतिमा अथवा मूर्ति ल्याएर घरमा स्थापना गरेर दैनिकी रूपमा पूजा गर्नुहुन्छ, तुलसीको मञ्जरी अर्पण गर्नुहुन्छ र त्यही तुलसीको मञ्जरी विशेष रूपमा आफैले पनि प्रसादका रूपमा खानुहुन्छ भने यसले शारीरिक दर्दहरू, दुःखहरू, कष्टहरू, रोगहरू हटेर जान्छ। अब विष्णु भगवान्कै स्वरूप कृष्ण भगवान्, त्यो कारणले गर्दाखेरि दैनिकी रूपमा तुलसीमा एउटा घिउको दियो अवश्य पनि बाल्ने बिहान र साँझमा, र जल अर्पण अवश्य पनि गर्ने। वृश्चिक राशिमा सूर्य बनिहाले, त्यो कारणबाट सूर्यदेव मित्र राशिमा भइरहँदा उत्तम फल प्राप्तिका लागि पनि सूर्यदेवलाई अर्घ अवश्य पनि दिने। र यसै गरी व्रतको कुरा गर्दा कुन दिन व्रत बस्दा उत्तम हुन्छ त भने, तपाईँ यदि सोमबारको व्रत लिने सोच बनाउँदै हुनुहुन्छ भने मङ्सिरको महिना उत्तम हुन्छ। मङ्सिरको 6 गतेबाट शुक्र उदाउँदैछ, शुक्र उदय पश्चात शुक्ल पक्षको सोमबार पारेर तपाईँले सोमबारको व्रत सुरु गर्न सक्नुहुन्छ है। किनभने चन्द्रमा वृश्चिक राशिमा के हुन्छ त भन्दा निचको अवस्थामा हुन्छ, अनि यो वृश्चिक सङ्क्रान्ति हो, त्यो कारणबाट पनि हामीले सोमबारको व्रत प्रारम्भ गर्न सक्छौँ यही महिनाबाट। यसै गरी पूर्णिमाको व्रत प्रारम्भ गर्ने हो भने पनि पूर्णिमाको दिनबाट, यही महिनाको पूर्णिमाबाट तपाईँले पूर्णिमाको व्रत प्रारम्भ गर्न सक्नुहुन्छ है। 16 पूर्णिमाको व्रत लिन सकिन्छ भने सोमबारको व्रत पनि यही महिनाबाट हामीले प्रारम्भ गर्न सक्छौँ। यो विशेष महिना हामीले गरेको कर्मको फल प्राप्ति हुने महिना हो। अबबाट त विवाह, व्रतबन्ध जस्ता शुभ कर्महरू पनि जुर्ने अवस्था, ठुल्ठुला कर्महरू जुर्ने अवस्था आएको छ। त्यो कारणबाट पनि यो ठुल्ठुला कर्महरू, होम हालेर गर्ने पूजाहरू, रुद्री नै किन नहोस्, सत्यनारायणको पूजा नै किन नहोस्, अब जुर्छन्। त्यो कारण शुक्र पनि उदय हुँदैछ र जुर्ने समय आयो, विष्णु भगवान् उठिसक्नु भएको छ, देव उठनी एकादशी अर्थात् ठुली एकादशी पनि हामीले मनाइसकेका छौँ। त्यो कारणबाट पनि यो विशेष महिना हो, चिसो मौसम बढेको छ, हामीले दानको सन्दर्भमा केही बाक्ला लुगाहरू गरिबका नाममा दान दिन सक्छौँ। हामी आफैले पनि भोजन गर्दा विशेष त ड्राई फ्रुट्सहरू जसमा थोरै तेल हुन्छ, यस्ता चिजहरू हामीले खानुपर्ने आवश्यकता पर्दछ, जसले गर्दा शरीरमा तागत दियोस् र रगतमा स्फूर्ति बढियोस्। यी कुराहरू विशेष ख्याल गरौँ र केही दाउराहरू दान दिन सक्छौँ जुन आगो बाल्नका लागि प्रयोग हुन्छ, न्याना लुगाहरू हामीले दान दिन सक्छौँ यो महिनामा, जुत्ता दान दिन सक्छौँ गरिब दुःखीका नाम है त, यी कर्महरू हामीले गर्न सक्छौँ। विशेष भनिहालेँ, कृष्ण भगवान्को आराधना प्रार्थना गर्नु सर्वाधिक उत्तम हुन्छ यो महिनामा। र सूचना दिनुपर्दा मैले विवाह पञ्चमीको कुरा यो गरेको थिएँ, यही महिनाको 12 गते भन्नुपर्छ, मङ्सिरको 12 गतेका दिनमा विवाह पञ्चमी तिथि परेको छ, उत्कृष्ट समय हो। त्यो कारणबाट पनि यदि तपाईँको जन्मकुण्डलीमा काल सर्पयोग जस्तो भयावह योग देखिएको छ भने आउनुहोस्, हामी निवारण गर्दैछौँ यो विवाह पञ्चमीको दिनमा अर्थात् मङ्सिर 12 गतेको दिनमा। तपाईँको जन्मकुण्डलीमा होस् अथवा परिवारका कुनै सदस्यको जन्मकुण्डलीमा काल सर्पयोग देखिएको छ र यसबाट हुने दुष्प्रभावबाट बच्न चाहनुहुन्छ, बचाउन चाहनुहुन्छ भने ढिला नगर्नुहोस्, हामी गर्दैछौँ 12 गतेको दिन काल सर्पयोग शान्ति। स्क्रिनमा नम्बर दिइएको छ, सम्पर्क गर्न सक्नुहुन्छ। केही प्रक्रियाहरू भने रहनेछन्, ती प्रक्रियाहरू पार गरिसकेपछि भने तपाईँ सहभागी हुन सक्नुहुन्छ यो कार्यक्रममा है त। यसै गरी विश्वको कुनै पनि कुनामा रहेर हेरेर साथ दिनुभयो, काठमाडौँको आसपास हुनुहुन्छ, कार्यालय आएर चिना टिप्पण देखाउन सक्नुहुन्छ भने, काठमाडौँबाट अलिकति टाढा हुनुहुन्छ अथवा नेपालबाटै टाढा हुनुहुन्छ भने अनलाइनको माध्यमबाट चिना टिप्पण हेरिनेछ मित्र। यसका लागि पनि केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ। यस्तै विषय वस्तुहरू लिएर आउँछु नै, माया गरिदिनु भएको छ, राष्ट्रभित्रबाट राष्ट्र बाहिरबाट नजिक टाढा जहाँ दूरी भए पनि मनको निकटता हामीसँग जोडिएकै छ, त्यो कारणबाट पनि तपाईँकै हौसला र प्रेरणाका कारण हामी अघि बढिरहेका छौँ। आभार प्रकट गर्दछु मित्र, तपाईँ जहाँ जस्तो अवस्थामा हुनुहुन्छ स्वस्थ रहनुहोस् यही कामना मेरो हो। अर्को विषय र वस्तु लिएर उपस्थित हुन्छु नै, अहिलेलाई प्रेम शर्मा बिदा हुन्छु, नमस्कार। तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।